नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानलमा। साथीहरु, आज म तपाईहरुलाई जुन हाम्रो बुंगुर रहेको हुन्छ त्यो बुंगुर चाहिँ पाउने दिन के कुरामा ध्यान दिनुपर्छ, बुंगुर जब उसको डेट नजिक आइरहेको छ र उले पाउने क्रममा के कुरामा ध्यान दिनुपर्छ त्यसको बारेमा छोटो जानकारीमूलक भिडियो लिएर आएको छु र तपाईहरुलाई यो जानकारी तपाईहरुको लागि चाहिँ आवश्यक छ र तपाईहरुले यसबाट के सिक्नुहुन्छ भन्ने हिसाबले चाहिँ म यो भिडियो चाहिँ तपाईहरुसँग चाहिँ शेयर गर्न लागिरहेको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो माउले चाहिँ भर्खर बच्चा पाउँदैछ भनेर कतिवटा 2, 4, 6, 8, 10, 12 बच्चा पाइसक्यो। 2, 4, 6, 8, 10, 12, 13 बच्चा पाइसक्यो। भर्खर बच्चा पाउँदैछ, यसरी पत्रिकाहरू राखिदिनुपर्छ। पत्रिका यसरी निकाल्दैछ अहिले, भर्खर निकाले। 14 बच्चा पाइसक्यो। यो चाहिँ तातोको लागि बत्ती यसरी हालिदिनुपर्छ। निस्किनु भयो हजुरहरू? आइगो आइगो, बुबु खाने हो बुबु? आइगो आइगो, छतमा नि मग, छसीमा नि मग। यसलाई साह्रो परिसक्यो, यो यो भर्खर जन्मेको यो फिचर। यसलाई चाहिँ यो म मेरो हातमा अहिले भिडियो भएर यो निस्क्यो नि, जब निस्किसकेपछि चाहिँ यो पिठोमा पुज्ने हो क्या। यसले यो पिठोले चाहिँ ओबानो बनाउँछ है। यो पिठोले, यो चाहिँ एकदम राम्रो पिठो हो। यसले चाहिँ ओबानो बनाउँछ क्या बच्चाहरूलाई। यसरी जन्मिसकेपछि अब म चाहिँ सुई हान्न गइरहेको छु। यो चाहिँ ओक्सिटोसिन हो, भ्याक्सिन पनि हाल्नुपर्छ बङ्गुरलाई, किनभने यो चाहिँ बच्चा जन्मिने उयो हो क्या। के भन्छ, योबाट चाहिँ बच्चा धेरै के भन्छ, बच्चा जन्मिनलाई बल दिन्छ भनौँ न, शक्ति पावर दिन्छ यो ओक्सिटोसिन चाहिँ। म चाहिँ अरूले कति कति हाल्नुहुन्छ मलाई थाहा छैन, तर ओक्सिटोसिन हो यसको नाम। नेपालमा पनि पाउँछ यो ओक्सिटोसिन चाहिँ, अनि म चाहिँ अहिले 3 ml हाल्न गइरहेको छु। अनि यो बच्चाहरू पुस्नलाई रेडी। यता सबैले बच्चा पाउँदैछ है, सब बच्चा पाउने दिन हो। यसले पाएको छैन, अब पाउन आँटेछ, डेट हो यो बच्चा पाउने डेट 3 महिना 26 तारिक आज। पहिला चाहिँ यसले कति 11 महिना 8 तारिकमा जन्मेर 12 बच्चा जन्मेको, अनि 2 मरेछ, 10 बाँकी, अनि एउटा फेरि प्लस गरिदिएको 11 11 बच्चा पठाएको छ 11 महिना 27 तारिकमा। 11 बच्चा भनेको ह्युज बच्चा हो। 5 यिनीहरूले खाएको, तिनीहरूले खाएको लिन्छ भने 6-7 त आफूलाई फाइदा हुन्छ क्या। अब यो नेपालमा चाहिँ यो सिस्टम छैन, तर यहाँ चाहिँ सिस्टम छ। यहाँ चाहिँ सब यस्तो सिस्टम हुन्छ, एकदम आधुनिक बनाउनु पऱ्यो क्या नेपालमा पनि। यस्तो तरिकाले गर्न चाहिँ खोज्नु पऱ्यो क्या एकदम। सबभन्दा मेन कुरो बच्चा बचाउनलाई चाहिँ टेम्परेचर एकदम, यसको तातो चिसो चाहिँ एकदम ध्यान दिनुपर्छ। तातो चाहिँ 24 डिग्रीभन्दा तल कहिले नझरोस्, 26 धेरैमा 27 डिग्रीभन्दा माथि कहिले नजाओस् क्या यसको टेम्परेचर। त्यतिको टेम्परेचरमा चाहिँ यो बच्चाहरू राम्ररी सर्भाइभ गर्न सक्छ क्या, राम्ररी बाँच्न सक्छ क्या यिनीहरू। त्यति चाहिँ होस् क्या, 24 तल कहिले नझरोस् क्या। चिसो हुन्छ, चिसो भयो भने धेरै धेरै के भन्छ, पखाला लाग्छ, छेर आउँछ होइन, त्यही भएर मर्छ। अब यिनीहरूलाई चाहिँ म पुछेर त्यो भित्र हालिदिन्छु तातोमा, अनि तातो भएपछि यिनीहरू आफै आमाको दुध खान आउँछ। खै आमा आमा, खै आमा, अहिले गान्डहरू सफ सुतेको छ, छुटेछ छुटेछ। यो कति नराम्रो मान्छे हो, भोरी भोर सुतेछ सबजना। कति धेरै हो, आइज लु, आइज आइज आइज, हेर हेर
हेर हेर नक्कल पारेको कहाँ चढेको थियो कसले हिचिस्यो होला हेर हेर तिनजना आप मौका पूरी अरु र तपाईहरुले यो जति पनि यो भिडियोहरु हेर्नुभयो यो भिडियो भनेको दक्षिण कोरियाको दक्षिण कोरियामा पनि एकदम व्यवस्थित किसिमले आधुनिक किसिमले चाहिँ कुंगुर पालन गरिन्छ जुन अब तपाईले जति पनि यो दृश्य देख्नुभयो यो सबै चाहिँ दक्षिण कोरियामा पालिएको यो एउटा फर्मको हो त त्यहाँ चाहिँ यो किसिमको प्रविधिहरु अपनाएर चाहिँ उनीहरुलाई टेम्परेचर देखि ल्याएर उनीहरुको खानपान बसाई देखि ल्याएर सम्पूर्ण कुराहरुमा चाहिँ एकदम विशेष ध्यान चाहिँ दिने गरिन्छ र यो सामग्री तपाईहरुलाई कस्तो लाग्यो र जस्तो लाग्यो त्यो किसिमको प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र हाम्रो यस च्यानललाई तपाईहरुले अझसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर पनि जोडिनु होला भन्दै आजलाई बिदा चाहन्छु हस् त नमस्कार।